नमस्कार दर्शक राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गरेको समाचार आइतबार साँझ सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा राष्ट्रपतिको वाहवाही भएको छ देश विदेशमा रहेका धेरैले राष्ट्रपतिको कदमको समर्थन गर्दै वाहवाही गरेका छन् त्यसमा केही विरोध गर्नेहरू पनि नभएका होइनन् तर विरोधभन्दा समर्थन गर्नेको सङ्ख्या निकै ठुलो छ दुई पटक राष्ट्रपति भएकी भण्डारीको वाहवाही सम्भवत यति धेरै भएको यो पहिलो पटक हुनुपर्छ संसदका दुईवटै सदनले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाएको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले आइतबार संसदमा नै फिर्ता गरिदिन् झन्डै दुई हप्ता विधेयक होल्ड गरेकी भण्डारीले अब के गरिन् भन्ने चासो चुलिएका बेला विधेयक फिर्ता गरिदिएको विज्ञप्ति राष्ट्रपति कार्यालयबाट जारी भयो विज्ञप्ति जारी भए लगत्तै नागरिकता विधेयकको विरोधमा रहेका अभियन्ताहरू खुसीले उफिए उनीहरूको खुसी सामाजिक सञ्चाल मार्फत व्यक्त भयो नागरिकता विधेयकको चर्को विरोध गर्ने मध्येका एक भरत दाहालले विज्ञप्ति सार्वजनिक भएको केही मिनटमा नै सामाजिक सञ्चालमा यस्तो लेखे समयले कोल्टो फेर्न सुरु गर्यो निर्भिकतापूर्वक सम्हालिएर उठौँ समयले कोल्टो फेर्न सुरु गरेको छ नागरिकता षड्यन्त्रका सन्दर्भमा राष्ट्रपति विद्यादेवी भण्डारीले दिवंगत राजा वीरेन्द्रको देशभक्तिपूर्ण भूमिकालाई पछ्याउनु भएको छ मैले धेरै पटक उल्लेख गरेको थिएँ कि विश्वको वर्तमान ध्रुवीकरणमा यहाँका देशद्रोही अपराधीहरूलाई बोकेर सत्तामा पुर्याउने साम्राज्यवादीको पतनको जुन प्रक्रिया सुरु भएको छ यसले यी अपराधीहरूको अन्तिम विनाशको रफ्तार तीव्र बनाउनेछ संसदबाट बेदखली गर्न खोजे अब यी अपराधीहरूमाथि भौतिक कारवाहीको अभियान सुरु हुनुपर्दछ हाम्रो देशलाई बर्बादीको सङ्घारमा लग्ने आतताईहरूसँग बदला लिने समय आइसकेको छ नागरिकता विधेयक संसदबाट पारित भएर राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठाइएपछि प्रमाणीकरण नगर्न भन्दै धेरै अभियन्ताहरूले राष्ट्रपति भण्डारीसँग भेट समेत गरेका थिए राष्ट्रपतिले यो विधेयक फिर्ता गरिदिनुपर्छ भन्दै आवाज उठाएका थिए अब राष्ट्रपतिका केही पहिलेदेखिका क्रियाकलापहरू के यता यता जस्तो केही घटनाहरू तपाईँको हेर्दाखेरि मुखर रूपमा अथवा चाहिँ तपाईँको दमित रूपमा उहाँको भूमिका केही सकारात्मक तपाईँको देखिन्छ होइन मलाई लाग्छ अरूको तुलनामा अलिकति सकारात्मक उहाँको मानिसलाई देख्छु मैले तर तपाईँले उठाएको कुरोमा मलाई के लाग्छ भन्छ भने त्यो एमालेको पोजिसन यो अहिले विधेयकपतिको पोजिसन के हुन्छ भन्ने कुराले पनि अलिकति त्यहाँ निर्धारण गर्छ कि जस्तो मलाई लाग्छ किन अहिले उहाँ राष्ट्रपति भयो भने त दल त त्यही हो हो होइन मोटामोटी चाहिँ उहाँ चाहिँ हिजो आबद्ध भएको अथवा भोलि आबद्ध पर्ला राष्ट्रपति छोडेपछि त्यो दलको मोटामोटी चाहिँ तपाईँको सोच के हो भन्ने परिधिबाट पूर्ण रूपमा अलग भएर उहाँ चाहिँ अहिले जान सक्नुहोला जस्तो मलाई लाग्दैन तर एउटा झिनो आशा जस्तो मान्छेले बाहिर पनि त्यही भनिरहेछन् कमसेकम पनि राष्ट्रपतिले रोक्ने प्रयास गर्नुहुन्छ भन्ने धेरैले आशा छ र मैले पनि आफ्नो तर्फबाट त्यति एकदमै बढी आशावादी त होइन अलिकति त्यो सम्भावना मैले पनि देख्छु र उहाँले त्यो पहल गर्न एकदमै जरुरी पनि छ यदि देश अब देशप्रतिको चिन्ता हो राष्ट्रपतिको ठाउँबाट बसेर रा, mm -hmm. केही भूमिका खेल्ने हो होइन जस जस्तो यिनीसँगको सम्बन्धको कुरा भएन अहिले mm -hmm. देशप्रति मेरो आफ्नो भूमिका चाहिँ स्पष्ट हुनुपर्छ चा। भन्ने लाग्ने हो भने राष्ट्रपतिले रोक्नुपर्छ र त्यो अलिकति सम्भावना मैले पनि देख्छु राष्ट्रपतिलाई पनि हामी सम्भव भयो भने हामी भेटेर भन्छौँ यो कुरा के उहाँले पनि आफ्नो मुलुकलाई भोलि अप्ठ्यारोमा पर्ने गरिकन विदेशीहरूलाई सजिलै नागरिकता बाँड्ने प्रावधान समेटिएका र त्यसलाई कानुनको रूपमा चाहिँ उनीहरूले पास गर्नका निम्ति राष्ट्रपतिका हात पुगाउँछन् नै लालमोर लगाउनलाई त त्यो काम भयो भने इतिहासमा यो शासन पद्धति अवलम्बन गरिसकेपछिको राष्ट्रपतिले गरेको देशद्रोह अथवा राष्ट्रघातको रूपमा त्यो अङ्कित हुन्छ उहाँले त्यो नगर्दा राम्रो हामीले हामीले उहाँलाई दिने सुझाव त्यही हो किनकि उहाँ स्वयं आफै पनि एउटा राजनीतिक विचारधारा बोकेर रा, लामो समय राजनीतिमा लागेर रा, काम गरेर आएको व्यक्तित्व हुनुहुन्छ होइन उहाँ खालि त्यो थपना मात्रै होइन उहाँको सेन्स छ भने राजनीतिक सेन्स छ भने राष्ट्रपतिको उहाँले चाहिँ यो विधेयकमा लालमोर लगाउनु ला हुँदैन उहाँले सर्वोच्चको राय लिएर हुन्छ कि विद्वान बुद्धिजीवीको राय लिएर हुन्छ कि उहाँले यो विधेयकलाई चाहिँ खारेज गर्ने चाहिँ तर्फमा उहाँले आम नेपाली जनताको आवाजलाई सुनिदिनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हुन्छ उहाँलाई चाहिँ राष्ट्रपतिलाई यहाँको अनुरोध चाहिँ जसरी वीरेन्द्र स्वर्गीय राजा वीरेन्द्र शाहले जे गर्नुभयो एकपटक स्वर्गीय राजा वीरेन्द्र शाहलाई हेर्नुहोस् सम्झिनुहोस् भन्ने हो एकदम राजा राजा राजालाई कसैलाई सम्झिन कस गाह्रो होला तर नेपालको राष्ट्रियता सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने प्रश्नमा चाहिँ राजालाई जसले बिर्सिन्छ त्यो त देशद्रोही नै हो भन्छु म चाहिँ मेरो व्यक्तिगत धारणा यो होइन होला कसैलाई मन नपर्न सक्छ तर यो देशको रक्षाको सवालमा चाहिँ राजाहरूले खेलेको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन राजा वीरेन्द्रभन्दा अझ प्रगतिशील र अझ क्रान्तिकारी हुन्छ राष्ट्रवादी भन्नेहरूको हातमा छ नि त अहिलेको शासन व्यवस्था त्यसरी बकवास गरिराखेका छन् नि ती पार्टीका नेताहरूले यी पार्टीहरूकै चाहिँ उसबाट जानुभएको हो नि त उहाँ उहाँले कसरी चाहिँ यो देशका विरुद्धमा आएको चाहिँ यो नागरिकता विधेयक उहाँले सजिलै पास चाहिँ गर्नुहुन्छ र त्यसमा लाल लालमोर लगाउनुहुन्छ जा, मलाई चाहिँ शङ्का लाग्छ त्यो गर्नुहुन्न भने भन्ने तर नेपालको समस्या चाहिँ के भने यी सबै यी संरचनाहरू जो यो दुई दशकदेखि बने त्यसका पछाडि विदेशीहरू छन् उहाँहरू स्वतन्त्र हुनुहुन्न राष्ट्रपतिलाई पनि यो विधेयकलाई चाहिँ लाल मोर लगाउनका निम्ति उहाँलाई पनि बाध्य पारिन्छ होला भन्ने लाग्छ मलाई त्यसो भएको उनीहरूले राष्ट्रपतिले त्यो गर्न सक्नुभयो भने चाहिँ उहाँको पनि इतिहासमा राजा वीरेन्द्रलाई सम्झिएको जस्तो भोलिका नेपालीले उहाँलाई पनि सम्झिने एउटा मार्ग प्रशस्त होला यदि उहाँले त्यो गर्नु भएन र यी पार्टीका चाहिँ विदेशीको डिजाइनमा काम गर्ने नेताहरूले जे जे गर्छन् त्यही त्यही कुरामा उहाँले सही लगाउँदै जानुभयो भने उहाँ पनि इतिहासको एउटा नालायक पात्रको रूपमा भोलिको पुस्ताले उहाँलाई पनि सम्झिनुपर्ने बाध्यता हुन्छ नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गरिदिनु पर्ने आवाज उठाएकाहरू विधेयक फिर्ता भएसँगै खुसी भएका छन् विधेयक प्रमाणीकरण भए देश बर्बाद हुन्छ भनेर चिन्ता लिएकाहरू राष्ट्रपतिलाई धमाधम दम बधाई दिइरहेका छन् कतिपयले त पहिलोपटक राष्ट्रपतिबाट राम्रो काम भएको देख्न पाइयो समेत भन्न भएका छन् नेपाल नागरिक अभियानका राष्ट्रिय संयोजक पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठले पनि राष्ट्रपतिलाई धन्यवाद सहितको सामग्री सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन् उनले लेखेका छन् सङ्घीय गणतान्त्रिक नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको निर्णय हार्दिक धन्यवादसहित स्वागत गर्दछौँ संघीय संसदले पुनर्विचार गर्न आवश्यक रहेकोले प्रश्न सहित प्रतिनिधि सभामा फिर्ता हुनुले राष्ट्रियता र राष्ट्रको आम हितका सवालमा सरकार र संघीय संसद संवेदनशील हुन नसकेको र विश्वसनीयता गुमाएको थप पुष्टि भएको छ देशभक्तिको गाथा इतिहासमा सदा पूजित रहिरहनेछ राष्ट्रपतिज्यूको निर्णय साहसिक निर्णय देशद्रोही विदेशी इसाराका दलाल राजनीतिज्ञहरूको अनुत्तरदायी राजनीति पत्ता साफ हुनमा कोसै ढुङ्गा साबित होस् कुनै पनि बाह्य खेल र षड्यन्त्र पुनः कामयाब नहोस् यदि कोही कसैबाट कुनै पनि न्युमा दुष्प्रयास हुन्छ भने अब सच्चा नेपाली नागरिकहरूले ऐतिहासिक साहसिक कदम उठाउन सजग रहनु जरुरी देखिन्छ जय राष्ट्रवाद जय नेपाल राष्ट्रिय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रास्त्र तथा नेपाल नागरिक अभियान परिवार त्यसो त राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरिदिएपछि सत्तारूढ दल र तिनका केही नेताहरूले राष्ट्रपतिको कदमलाई असंवैधानिक पनि भनेका छन् तर राष्ट्रपतिको यो कदम असंवैधानिक भने होइन किनकि संविधानमा नै कुनै पनि विधेयक फिर्ता गरिदिन सक्ने अधिकार राष्ट्रपतिलाई दिएको छ हवस् त यो विशेष सामग्री अहिलेलाई यति नै पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार